रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान लिएर रवि पत्नी निकिता पौडेल लामिछाने चितवन जाँदै हुनुहुन्छ। उहाँ फेसबुकमा लेख्नुहुन्छ, मेरो श्रीमान भन्नुहुन्छ, चितवनमा देउता र देउता जस्ता मान्छे बस्छन्। देवभूमि चितवनबाट म आफ्नो श्रीमानका न्यायका लागि भोलि हस्ताक्षर अभियानमा सहभागी हुँदैछु। कुनै समय थियो जस्तो दुःख आफत अन्यायमा परे पनि देशका कुना काप्चादेखि विदेशबाट समेत तपाईहरू रवि लामिछानेलाई सम्झिनुहुन्थ्यो। उहाँले पनि सक्दो गर्नुभएकै हो। आज रवि लामिछानेमाथि चरम अन्याय भएको छ, त्यस विरुद्ध आवाज उठाउने पालो अब चाहिँ तपाईँको। नमस्कार लेख्नु भएको छ। आजदेखि निकिता पौडेल लामिछानेले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियान देवभूमि चितवनबाट सुरु गर्दै हुनुहुन्छ। त्यस्तै आजै शनिबारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो पदयात्रा पनि सुरु गरेको छ। पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर महाअभियानका लागि काठमाडौँ जिल्ला समितिले आज न्यू रोड गेटबाट घर दैलो पदयात्रा सुरु गरेको हो। न्यू रोड गेटबाट सुरु गरिएको पदयात्रा टेकबाहाक, सुन्दरा, लगन, चिकामुगल हुँदै इन्द्रचोक पुग्नेछ। यो पदयात्रामा पार्टीका उपसभापति डीपी अर्याल, विराज भक्त श्रेष्ठ लगायतका नेताहरूको सहभागिता रहनेछ। दर्शकहरू, आजसम्म रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध देश विदेशबाट करिब 30 लाख बढीको हस्ताक्षर सङ्कलन भइसकेको छ। यो अभियान अझै व्यापक हुँदै गइरहेको छ। के तपाईँले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर गर्नुभयो? यदि गर्नुभएको छैन भने रवि लामिछानेलाई माया गर्नुहुन्छ भने अवश्य गर्नुहोला।